सन्त अगस्टिन स्कुलको आयोजनामा अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको चुरान्त खेला सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। सन्त अगस्टिन स्कुलको स्थापनाको अवसर पारेर स्वर्ण जयन्तीदेखि अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता सम्पन्न भइरहेको छ। 3 दिवसीय उक्त प्रतियोगिताको अन्तिम दिन फाइनल खेल स्कुलको मैदानमा सम्पन्न गरियो। कार्यक्रममा सन्त फिलोमिना स्कुलकी प्रिन्सिपल सिस्टर कृष्यान्ता राई, अन्तर्राष्ट्रिय टेनिस खेलाडी विश्वजित साङ्ली लगायत विभिन्न स्कुलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। 7 कक्षा मुनिका विद्यार्थीहरूलाई लिएर 2 वर्गको खेल सम्पन्न भयो। पुरुष वर्गमा नर्थ पोइन्ट दार्जिलिङ अनि आयोजक सन्त अगस्टिन स्कुलमाझ सम्पन्न गरियो भने महिला वर्गको फाइनलमा सन्त जोसेफ जलढका अनि सन्त फिलोमिना स्कुल कालेबुङमाझ सम्पन्न गरियो, जसमा सन्त फिलोमिना विजय बनेको छ। खेल सम्पन्न गराउन दिचेन दोर्जी, अनिल विल्किन्स, लिगोरु, रविन आदि निर्णायक रहेका थिए। यो इन्भिटेसन खेलमा पुरुष वर्गको निम्ति 12 स्कुल अनि महिला वर्गको निम्ति 8 स्कुलले सहभागिता जनाएको थियो। स्कुलका प्रिन्सिपल फादर जर्ज विक्टर फर्नान्डिसको मार्ग निर्देशमा रोचक खेल सम्पन्न गरियो। अतिथिहरूको बाहुलीबाट विजय प्रतियोगीहरूलाई पारितोषिक वितरण गरियो। बास्केटबल खेललाई जीवित राख्दै यहाँबाट खेलाडी निखार्न यो प्रतियोगिता सम्पन्न गरिएको स्कुलका शिक्षक युवराज रकी छेत्रीले बताएका छन्। हामीले सेन्ट अगस्टिन स्कुलमा 30 वर्ष अगाडिदेखि चालु गरेको क्लास 7 अनि मुनिका नानीहरूको लागि बास्केटबल टुर्नामेन्ट बोथ बोइज एज वेल एज गर्ल्सको लागि विशेष यसको हामीले गर्नुको औचित्य चाहिँ के छ भने अब हिल्सको नानीहरू अलिकति हाइटमा कमै हुन्छ अनि अरू बाहिर जाँदाखेरि उनीहरू खेल्नु पाउँदैन। यही एउटा हेरेर एउटा बास्केटबललाई चाहिँ अलाइभ राख्नुको लागि नै हाम्रो मेन उद्देश्य हो। अनि सेन्ट अगस्टिन स्कुलले जहिले पनि एडुकेसन थ्रु स्पोर्ट्स भनेर यसलाई बहुत महत्त्व दिन्छ। मेन कुरा के हो भने पढाइमा भन्दाखेरि हाम्रो नानीहरूले अलिकति यो कस्तो भने अलिकति पढाइलाई टाढो राखेर विशेष स्पोर्ट्समा एउटा डिसिप्लिनदेखि लिएर एउटा विनिङ एटिट्युड, लुजिङ एटिट्युड, यो सबै लाइफको लागि जुन चाहिँ महत्त्वपूर्ण कुराहरू छ यो धेरै स्पोर्ट्सपट्टिबाट हामीले नानीहरूलाई दिनु चाहन्छौँ। यो एउटा मेन उद्देश्य हो। अनि यहाँ यो पालिको टुर्नामेन्ट जुन चाहिँ हामी 30 वर्ष भन्दैछौँ यो 1995 एक्चुली सुरु भएको जब सेन्ट अगस्टिन स्कुलले चाहिँ गोल्डन जुब्ली इयर सेलिब्रेट गरेको। अनि पहिला हामी यसलाई गोल्डन जुब्ली बास्केटबल टुर्नामेन्ट भन्थ्यौँ। त्यसै गरी 60 वर्ष जब सेन्ट अगस्टिन पुग्यो त्यहाँदेखि हामीले यसलाई डायमन्ड जुब्ली भनेर नामकरण दिएको थियौँ। अनि हालैमा हामीले 75 इयर्स सेलिब्रेट गरेको यो कोभिडको टाइममा भएकोले गर्दाखेरि धेरै सेलिब्रेसन हुनु पाएन। तैपनि हामीले कोभिड सकेर एउटा सानो सबै संसारभरिका जति पनि एसएसका पूर्व विद्यार्थीहरू थिए उहाँहरूलाई लिएर यहाँनिर धेरै कार्यक्रमहरू भएको थियो। अनि पोहोरदेखि चाहिँ हामीले यसलाई प्लेटिनियम जुब्ली बास्केटबल टुर्नामेन्ट भनेर नामकरण गरेका छौँ। अनि यहाँबाट अब यो 30 वर्षको अन्तरालमा धेरै सानसानो प्लेयरहरू ठुलो भएर नेसनल लेभलमा पनि कतिजना खेलिसके। अनि विशेष गरी यहाँनेरि सिक्किमका एकलव्य स्कुलले एउटा नाम कमाइसकेको छ बास्केटबलमा। अनि त्यहाँबाट यही सेन्ट अगस्टिनको ग्राउन्डमै सुरु गरेर अहिले कमसेकम एकलव्य स्कुलले एउटा इन्डियन वुमेन्स प्लेयर निमाडोमा जन्माउनु सकेको, यसको सबै यो सानो टुर्नामेन्टदेखि नै सुरु भएको भन्नु पऱ्यो मलाई है। यो हो एउटा। अनि आज जुन टुर्नामेन्ट हुँदैछ यहाँनेरि फाइनल हुँदैछ, यो 3 दिने टुर्नामेन्ट हो हाम्रो।
अनि यसमा पार्टिसिपेट गर्नको लागि जलढकादेखि लिएर कर्सियङ सिक्किम दार्जिलिङ अनि कालिम्पोङका जति पनि स्कुल्सहरू छन् इन्भाइटेड स्कुल्सहरू उहाँहरू सबै यसमा भाग लिनुभएको थियो अनि आजको गर्ल्स फाइनलमा सेन्ट फिलोमिना र जलढका सेन्ट जोसेफ्स पुगेको छ भने बोइजमा नर्थ पोइन्ट दार्जिलिङ र सेन्ट अगस्टिन खेल्दैछ। आजको विशेष गेस्टहरूको उपस्थितिमा हाम्रो सिस्टर क्रिसान्ता सेन्ट फिलोमिना स्कुलका प्रिन्सिपल हुनुहुन्छ अनि विशेष गरी हाम्रो मेन गेस्ट भनौँ इन्डियाको टेनिस प्लेयर विश्वजित साङले उहाँ अहिले ओलम्पिक्स प्यारिस ओलम्पिक्स 2024 लागि पनि उहाँ एउटा प्रिपरेसनमा हुनुहुन्छ अनि साथै यहाँनेरि कालिम्पोङमा आउनुभएको यो प्रमोसनल उहाँको आफ्नो प्रमोसनको लागि या आफ्नो कम्पनीको प्रमोसनको लागि यहाँ आउनु भएकोले गर्दाखेरि उहाँलाई हामीले इन्भाइट गरिरहेका छौँ। महाराष्ट्रका टेनिस खेलाडी विश्वजित साङ्गलीको पनि कालेबुङ भ्रमण रहेको थियो। उनी यस वर्ष हुने ओलम्पिकको निम्ति देशबाट छनौट भएका छन्। उनले कालेबुङमा खेलको विकासको निम्ति के कस्तो पूर्वाधार निर्माण गर्न आवश्यक छ भनी स्थलगत अध्ययन पनि गरिरहेका छन्। यसैबीच पत्रकारसँग कुराकानी गर्दै उनले यहाँको वातावरण अनुकूल रहेको अनि पूर्वाधार र सही ट्रेनिङ गराउन सके यहाँबाट खेलमा उत्कृष्ट परिणाम आउन सक्ने प्रबल सम्भावना रहेको बताए। उनी स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई मनोबल बढाउने क्रममा रहेका छन्। हाम्रो पहिली बार हिल्समा है, वी आर प्रिपेरिङ फर मल्टिपल थिङ्स। यहाँ पे स्पोर्ट्सका एक्सपोजर और मल्टी वेन्चर थिङ्स हम लोग प्लान कर रहे हैं। सो वी आर प्लानिङ फर दैट एन्ड वी आर प्लानिङ कि टेनिस और बाकी के कितने सारे स्पोर्ट्स है जो यहाँ पे हम लोग अपग्रेड कर सकते हैं। सो या उसके लिए हम लोग यहाँ पे आए। स्पोर्ट्स सी इंडिया बहुत पहले से अच्छा डेवलप कर रहा है। वी आर ऑल्सो ऑन द सेम मिशन विद मल्टीपल टीम मेम्बर्स। हम लोग भी डेवलप कर रहे हैं स्पोर्ट्स और आने वाले कुछ साल में ये कंट्री स्पोर्ट्स के लिए ज़्यादा जाने जाएगी। ओके हम लोग प्रिपेयर तो कर रहे हैं पूरे ये ताकत लगा के। ज़्यादा से ज़्यादा एम रहेंगे कि ATP टूर्नामेंट्स ITF चैलेंजर्स उस पर ज़्यादा फोकस रहेगा। सो या इंफ्रास्ट्रक्चर ऑलरेडी है वहाँ, यहाँ पे बस गाइडेंस की थोड़ी बहुत कमी है बट ये भी हम लोग फुलफिल कर रहे हैं। वी आर इन टॉक्स विद मल्टीपल स्कूल्स। हम लोग बहुत लोगों से बात कर रहे हैं अभी फिलहाल और आने वाले एक दो हफ्ते में बहुत अच्छी न्यूज़ और अपडेट्स आ जाएंगे। यहाँ पे फंड्स एक इंफ्रास्ट्रक्चर एक अच्छी सिस्टम एक इकोसिस्टम जिसके बारे में हम लोग अभी डिस्कस तो कर रहे हैं। एक अच्छा इकोसिस्टम यहाँ पे अगर हम लोग लेके आए स्पोर्ट्स के रिलेटेड तो बहुत सारी चीज़ें यहाँ पे डेवलप हो सकती है।